हिमाल स्टिल प्रेजेंट्स यक्ष प्रश्न। हिमाल स्टिल, हिमालले बढी सुरक्षित घर बनाउँछ। नमस्कार, यक्ष प्रश्नमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। यक्ष प्रश्नलाई प्रायोजन गरेको छ हिमाल स्टिलले। आज यक्ष प्रश्न सोध्छौं विवेकशील साझा पार्टीका अध्यक्ष रविन्द्र मिश्रलाई। विवेकशील साझा पार्टी यति बेला स्थानीय तहको निर्वाचनमा विभिन्न स्थानीय तहमा आफ्ना उम्मेदवारहरू घोषणा गरेर तत् स्थानीय तहमा घोषणा पत्र सहित जनताको घर घरमा जाने क्रममा छ। तर आजभन्दा 5 वर्ष अगाडिको विवेकशील दल या साझा पार्टी त्यति बेला फरक फरक रूपमा काठमाडौँ महानगरपालिका लगायत विभिन्न स्थानमा उम्मेदवार बन्दै गर्दा वैकल्पिक राजनीतिक धार उदाउँदा युवा र आशा लाग्दा व्यक्तित्वहरू सहितको विवेकशील र साझा पार्टी यो बीचमा जे प्रकारको राजनीतिक प्रकरणबाट अगाडि बढ्यो, मानिसहरूमा आशाभन्दा निराशा बढेको छ। रविन्द्र मिश्र जो आफ्नो जीवनको लामो काल पत्रकारिता र सञ्चार कर्ममा खर्च गर्नुभयो, मुलुकमा वैकल्पिक राजनीतिक शक्तिलाई मूलधारमा ल्याएर मुलुकको मुहार परिवर्तन गर्छु भनेर उहाँ राजनीतिमा होमिँदै गर्दा उहाँबाट या उहाँको दलबाट मानिसले गरेको अपेक्षा टुटफुटको श्रृङ्खला र उहाँको वैचारिक कतिपय त्यसलाई स्खलन भन्छन्, तर उहाँले विचारभन्दा माथि देश भन्नुभएको छ। यी सबै विषय जोड्दा र मुलुकको पछिल्लो राजनीतिक विषय आज जोडेर हामी रविन्द्र मिश्रलाई यक्ष प्रश्न सोध्छौं। स्वागत छ तपाईँलाई कार्यक्रममा। धेरै धेरै धन्यवाद राजनजी। तपाईँको अनुहार टेलिभिजनमा देख्दै गर्दा आजको दिनमा र आजभन्दा 5 वर्ष अगाडि तपाईँलाई हेर्ने र तपाईँसँग आशा गरेर घुटुक्क थुक निल्ने मानिसहरू, उनीहरूको मनस्थिति र तपाईँप्रतिको उनीहरूको अपेक्षा धेरै परिवर्तन भयो भन्छन्। हिजो जो आशाको प्यारामिटर थियो आज त अलि बढी निराशा र एउटा नेपालीमा शब्द छ नि उही ड्याङको मुला भन्छन् नि, त्यस्तो भयो भन्छन्। यो टिप्पणीप्रति तपाईँको प्रति टिप्पणी के हो? यस्तो छ, मेरा कमजोरीहरू छैनन् भन्ने कुरा होइन र मेरा कमजोरी मैले भन्दा बढी तपाईँले या अरूले देख्छन्। तर एउटा सामान्य समाजको चरित्र चाहिँ के हो भनेदेखि कुनै ठाउँमा राम्रो गरिराखेको व्यक्ति राजनीतिमा आउँदा अथवा अर्को कुनै क्षेत्रमा प्रवेश गर्दाखेरि त्यो सर्र लोकप्रियता माथि जान्छ। त्यो अपेक्षाकृत त त्यो हुँदैन सामान्यतया र त्यो सधैँ रहँदा पनि रहँदैन। तपाईँले बेलायतमा, जर्मनीमा अथवा युरोपका अन्य देशहरूमा यो वैकल्पिक पार्टी निर्माणको प्रक्रियालाई हेर्नुभयो भने त्यहाँ पनि बडो सङ्घर्षपूर्ण नै छ अघि। त्यसकारणले त्यो स्वाट्ट चढ्नु र एउटा ठाउँमा गएर स्थिर हुनु, त्यो अलिकति झर्नु त्यो स्वाभाविक प्रक्रिया हो। तर त्यो झरेको बिन्दुबाट उठाउन चाहिँ सबभन्दा गाह्रो स्थिति हो। त्यसकारणले गर्दाखेरि तपाईँले मेरो मात्रै होइन, तपाईँले अन्य यहाँका अलिकति लोकप्रिय व्यक्तित्वहरू जो परोपकारमा छन् अथवा अन्य कुनै क्षेत्रमा छन्, उनीहरूको तपाईँले ब्यारोमिटर हेर्नुभयो भने त्यो चढ्ने बित्तिकै यो व्यक्तिलाई देशको प्रधानमन्त्री बनाउनुपर्छ, यो व्यक्तिलाई मन्त्री बनाउनुपर्छ भनेर सामाजिक सञ्जालमा पनि चल्छ, एकदमै चल्न थालिहाल्छ। तर त्यो पर्याप्त छैन र अलिकति धेरै अपेक्षा गर्दाखेरिको समस्या के हो भने हामीले सानो तिल जस्तो गल्ती गऱ्यौँ भने पनि त्यो पहाड जस्तो भइदिन्छ। जसले पहाड जस्तो गल्ती हरदम गरेका छन्, उदाहरणको लागि भर्खरै मात्रै नेपाली काङ्ग्रेसका प्रधानमन्त्री शेरबहादुर देउवाले स्कुलमा पनि नेभी सङ्घको शाखा खोल्नु पर्यो। जेसुकै होस्, नेभी सङ्घ स्कुलमा त्यो त अपराध हो राजेन्द्रजी। तपाईँ स्कुलमा, हामी त कलेजमा पनि दलगत पेशागत सङ्गठन विद्यार्थी सङ्गठन बनाउँदैनौँ भनिरहेको छु, किनभने त्यसले सम्पूर्ण समाजलाई नै विकृत बनाइदियो, राजनीतिलाई विकृत। तर त्यति भन्दा पनि त्यही पार्टीसँग आबद्ध बुद्धिजीवीहरू जसले हाम्रो तिल जस्तो गल्ती हुँदाखेरि खोइरो खन्नुहुन्थ्यो, सबैजना मौन हुनुहुन्थ्यो। त्यहाँनिर तपाईँले यो विषय उठाए पछाडि तथापि हाम्रो आजको संवादभन्दा बाहिर थियो, केही समय अगाडि पुष्पकमल दाहाल, उहाँ पनि पूर्व प्रधानमन्त्री होइन, अहिले उहाँहरूकै गठबन्धनको एउटा महत्त्वपूर्ण नेता, उहाँले शिक्षकहरूको कार्यक्रममा गएर के भनिदिनु भएको थियो भने शिक्षकहरूले राजनीति गर्न छोडे भने त गणतन्त्र र व्यवस्था नै धरापमा पर्छ। अहिले अर्को प्रधानमन्त्री जो बालवाला हुनुहुन्छ उहाँले त स्कुलमा नेभी सङ्घ बनाऊ भन्नुभयो। राजनजी, हाम्रो पार्टीको विडम्बना के हो भने हामीले बारम्बार तपाईहरु जस्ता
पत्रकारहरूसँग आएर भन्यौँ विद्यार्थीसँग राजनीति नगरौँ, कलेजमा पनि विद्यालय तहमा या विद्यालय तहमा कलेजको तहमा पनि हुनसक्छ, विद्यार्थी काउन्सिल हुनसक्छ, तर दलगत विद्यार्थी सङ्गठन नबनाऊ, शिक्षक सङ्गठन नबनाऊ, प्राध्यापक सङ्गठन नबनाऊ, वकिलको सङ्गठन नबनाऊ, सरकारी कर्मचारी पत्रकारहरूको सङ्गठन नबनाऊ, दलगत सङ्गठन नबनाऊ भने नबनाऊ। त्यसले राजनीति ध्वस्त पार्यो, समाज ध्वस्त पार्यो भनेर हामी गएको 5 वर्षदेखि भनै छौँ। हाम्रो कुरा खोइ सुनिएको। त्यही त तपाईँहरूको यो विषय सुनिनुभन्दा तपाईँहरूका अन्य विषयका कारण तपाईँहरू बढी आलोचित हुनुभयो। म एकै प्रश्नमा फर्किन्छु होइन। त्यति बेला रविन्द्र मिश्र आफ्नो पेसागत जीवनमा जो सफल हुनुहुन्थ्यो, हामी सबैले तपाईँलाई सफल सञ्चारकर्मी भन्छौँ होइन, राजनीतिमा आउनुभयो, आशा त्यस्तै प्रकारको सफलता तपाईँले पाउनुहुन्छ भन्ने थियो। त्यो बुझाइ गलत थियो कि आज तपाईँ जुन ठाउँमा पुग्नुभयो त्यो तपाईँको गल्ती कामले भयो? होइन, यस्तो छ, यसमा मेरो गल्ती भएको छैन भनेर म भन्दिनँ, म त्यो दाबी गर्दैन होइन। मेरा कमजोरीहरू पनि भयो होला, तर यो 5 वर्षको सिकाइ राजेन्द्रजी, मलाई कहिलेकाहीँ के लाग्थ्यो भनेदेखि नेपाली समाज मैले राम्रोसँग चिनेको छु जस्तो लाग्थ्यो। किनभने 20 वर्ष मूलधारको पत्रकारिता गरियो, तपाईँ जस्तै विभिन्न तह र तबका, पक्ष र विपक्षका मानिसहरूसँग अन्तर्संवाद गरियो। 20 वर्ष नै परोपकारी गतिविधिमा बिताइयो। भुइँ तहका मान्छेदेखि नेपालका हु इज हु सम्मसँग काम गरियो, संवाद गरियो। मैले त चिनेको छु जस्तो लाग्थ्यो। सम्भवतः मैले नेपाली समाज चिनेकै रहेछ। र यो 5 वर्षमा चाहिँ तपाईँलाई नेपाली समाजको विश्लेषणमा नेपाली समाजको केस्रा केलाउने कुरा अझै बाँकी रहेछ जस्तो लाग्यो। गत 5 वर्षमा मैले नेपाली समाजको सचित्र एउटा तस्बिर मेरो आँखा अगाडि आएको छ र त्यो तस्बिरको पात्र म पनि हुँ र मैले कतिपय ठाउँमा गल्ती पनि गरेँ होला, तर पनि यो समाजलाई मैले जसरी 5 वर्षमा चिने त्यो एउटा महत्त्वपूर्ण अनुभव हो र यो महत्त्वपूर्ण अनुभवबाट अब पार्टीलाई अर्को धरातलमा लैजानुपर्छ। तपाईँले हिजो भन्नुभयो नि 20 वर्ष समाजका भुइँ तहदेखि हुइज हुसम्म पनि तपाईँले सङ्गत पनि गर्नुभयो, कुराकानी गर्नुभयो, विचार मन्थन गर्नुभयो। परोपकारी कर्मका माध्यमबाट देशको सबैजसो कुनामा सबै प्रकारका आवश्यकता भएका मानिसहरूसँग पनि जानुभएको थियो। आज राजनीतिक मुद्दा बोकेर नेता भएर जानुभयो र यो 5 वर्षमा तपाईँको समाजको पढाइमा कहाँनिर कमजोरी रहेछ भन्ने लाग्यो? यो भन्दा नमिठो सुन्नेला राजनजी, यथार्थ भनौँ न, नेपाली समाज संसारमै सबभन्दा भ्रष्ट मध्येको समाज हो। त्यो त मैले भने होइन नि, ट्रान्सपरेन्सी इन्टरनेसनलले हरेक वर्ष निकालेको सूचीमा हामी सबैभन्दा तल हो नि। त्यो भ्रष्टता गाउँमा बस्ने 65% कृषकले गर्दा भएको हो। त्यो भ्रष्टता 40-50 लाख वैदेशिक रोजगारीमा गएका युवाहरूले गर्दा भएको हो। त्यो भ्रष्टता काठमाडौँ र देशका सहरहरूमा श्रम गरेर श्रमजीवीहरूले गर्दा भएको हो। त्यो भ्रष्टता तपाईँको परिवार र मेरो परिवारका सदस्यहरूले गर्दा भएको हो। अब राजनीति गर्नको लागि त्यही नै समाजका पात्रहरू धेरै जसो जोडिन्छन्। भ्रष्ट हो नेपाली समाज। नेपाली समाजको भ्रष्टता सँगसँगै नैतिक धरातल पनि यो पछिल्ला वर्षहरूमा नराम्रोसँग क्षयीकृत भएको हो। स्वीकार्नु त हुन्छ नि, होइन? नैतिक धरातल नराम्रोसँग क्षयीकृत भएको हो र त्यो नैतिक धरातल पनि तपाईँ र मेरा जस्ता परिवारका सदस्यहरूले गर्दा क्षयीकृत भएको हो। गाउँमा बस्ने कृषक र श्रमिकले गरेर क्षयीकृत भएको होइन हो। त्यो पनि हो, होइन हो। अब यो क्षयीकृत भएको नैतिक धरातल, यो समाज र भ्रष्ट समाजभित्र बसेर त्यसलाई सुधार्नको लागि, त्यसलाई सफा गर्नको लागि त्यो सहज नहुँदो रहेछ भन्ने कुरा मलाई पनि अनुभव भयो। त्यो सहज नभएको चाहिँ तपाईँले त्यसको राइट डायग्नोसिस भयो भने राइट ट्रिटमेन्ट हुन्छ, होइन? रोगको सही पहिचान भयो भने मात्रै सही उपचार हुन्छ नि। तपाईँले ऱ्यान्डमली उपचार गर्नुभयो भने त गलत पर्छ। अब ल, यसमा म तपाईँलाई स्थानीय चुनावको हाम्रो घोषणापत्रसँग जोड्न चाहन्छु। ओके, काठमाडौँ महानगरपालिकाको लागि हामीले घोषणापत्र जारी गर्यौँ। काठमाडौँ महानगरपालिकाको लागि हामीले काठमाडौँ महानगरपालिकाकै इतिहासमा पहिलोचोटि 2 जना महिला मेयर र उपमेयरमा, त्यो पनि इमान्दार, सक्षम र परिपक्व भनेर हामीले दाबी गरिराखेको छौँ, महिला उम्मेदवार खडा गर्यौँ।
हामीले कार्यक्रम गर्दाखेरि पुरुषै पुरुष मञ्चमा देखियो भने म्यानल प्यानल पुरुष मात्रै भयो भनेर धेरै टीका टिप्पणी र आलोचना हुन्थ्यो। आज काठमाडौँ महानगरपालिकाको इतिहासमै 2 जना महिला उम्मेदवार खडा गर्दाखेरि त्यही साथीहरूले यो त तिमीहरूले राम्रो गर्यौ त भन्न सकिन्छ नि। नेपाली समाज अघि मैले भने नैतिक धरातल क्षयकृत भएको छ, भ्रष्ट भएको छ, सँगसँगै सिनिकल समाज पनि हो र यो पनि फेरि सर्वेहरूमै देखिएको कुरा हो। तर नेपाली समाज खुसी समाज पनि हो तुलनात्मक रूपमा, फेरि त्यो पनि सर्वेमै देखिएको कुरा हो, त्यो अर्को पक्ष हो भनेको। त्यसको अहिले जसले बेचकन आलोचना गर्नुहुन्थ्यो त्यसको होइन तिमीहरूले राम्रै गर्यौ, उम्मेदवार कमजोर छ बलियो छ भन्नु भिन्दै कुरा हो, तर राम्रो गर्यौ भनेको छैन। अर्को कुरा मैले यहाँ घोषणापत्र बोकेर आएको छु हो काठमाडौँ महानगरपालिकाको यो राष्ट्रसङ्घका पूर्व उपमहासचिव हाम्रो कुलचन्द्र गौतमजीले भेरी इम्प्रेसिभ म्यानिफेस्टो भनेर टिप्पणी गर्नुभयो ट्विटरमा। हाम्रो घोषणापत्रमा तपाईँले राइट डायग्नोसिस नभएको कि भनेर भन्नुभयो। हामीले काठमाडौँ महानगरपालिकामा भन्यौँ सबभन्दा महत्त्वपूर्ण कुरा भ्रष्टाचार नियन्त्रण, सुशासन र सेवा प्रवाह हो भनेर भन्यौँ। हामीले यो बुदागत रूपमा 7वटा मात्रै छ, छोटो छ म भन्छु। दोस्रोमा भन्यौँ हामीले सुलभ व्यवस्थित विद्युतीय यातायात भनेर भन्यौँ। तेस्रोमा नेवा कला संस्कृतिको पुनर्जागरण रिनेसन्स भनेर भन्यौँ। खुला क्षेत्रको संरक्षण र विस्तार भन्यौँ। नदी नालाको सफाई र पुनर्स्थापना भन्यौँ। सफा र व्यवस्थित काठमाडौँ भन्यौँ। गुणस्तरीय शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षा भन्यौँ। एजेन्डाको रूपमा डायग्नोसिस हामीले गरेका छ कि छैन त, हामीले रोगको पहिचान गऱ्यौँ कि गरेनौँ भन्दाखेरि सबभन्दा महत्त्वपूर्ण समस्याहरू काठमाडौँ महानगरपालिकाको भनेर समग्रमा यी हुन्। र यसमा हामीले बढाइ चढाइ गरेर कुनै बुदा लेखेका छौँ त? कुनै पनि लेखेका छैन। हामीले यहाँ 5 वर्षमा मेट्रो ल्याउँछौँ पनि भनेको छैन, 3 वर्षमा विद्युतीय रेल ल्याउँछौँ पनि भनेको छैन, हामीले यहाँ पानी जहाज चलाउँछौँ पनि भनेको छैन। हामीले जे गर्न सकिन्छ त्यो मात्रै भनेका छौँ। अब यो राइट डायग्नोसिस भयो कि भएन? तपाईँले रोग चाहिँ पहिचान गरेँ हामीले भन्नुभयो, यी 7वटा रोग होलान्। अब यो रोग भएका बिरामी तपाईँलाई चाहियो उपचार गर्न, ती बिरामी कहाँसम्म चाहिँ विवेकशील साझा पार्टी पुग्न सकेन, या ती बिरामीले तपाईँले रोगको उपचार गर्नुहुन्छ भन्ने थाहा पाएनन्, के गर्नुहुन्छ त्यति बेला? यस्तो छ, हामी नपुगेको होइन, तर मैले बेला बेलामा यो स्टकहोम सिन्ड्रोम भन्ने शब्दावली प्रयोग गर्ने गरेको छु होइन। त्यो चाहिँ छोटकरीमा मैले व्याख्या गर्दाखेरि स्विडेनमा 1973मा एउटा ब्याङ्क चाहिँ ब्याङ्क लुटियो, त्यहाँबाट केही व्यक्तिहरूलाई अपहरण गरियो। अपहरणकारीहरूले अपहरितहरूलाई पीडा दिएर कहीँ राखे, तर त्यो पीडा दिने क्रममै अपहरणकारी र अपहरित बीच यस्तो भावनात्मक सम्बन्ध विकास भयो कि त्यो उनीहरूले टुटाउनै सकेनन्। त्यसै गरी लिएर गएको थियो अपहरण गरेर हो निश्चित माग या मुद्दाका लागि, आखिर उनीहरूकै बीचमै एक किसिमको भावनात्मक सम्बन्ध विकसित भयो। त्यसै गरी नेपाली राजनीति र समाज चाहिँ स्टकहोम सिन्ड्रोमबाट ग्रस्त भइरहेछ भनिरहेको छु मैले। यसलाई जोड्ने कसरी? त्यो भनेको के हो? राजनीतिक दल तिनीहरू अपराधी छन्, तिनीहरूलाई नै जनताले साथ दिइरहेछन्। राजनीतिक दलहरू र राजनीतिक नेताबाट नेपाली जनताले निरन्तर दुःख पाएको, नेपालको सार्वभौम सत्ता स्खलित भएको, नेपाल भ्रष्ट भएको, नेपालको अन्तर्राष्ट्रिय जगतमा सम्मान छवि बिग्रिएको होइन, नेताहरू झन्झन राजश्री हुँदै गएको, जनताहरूको स्थिति जाँतै रहेको, अर्थात् जनता थप गरिब बनेको र मौका पायो भने कोही पनि जनता नेपालमै नबस्ने स्थिति निर्माण भएको छ। तर पनि त्यो राजनीतिक दल र ती राजनीतिक नेतासँगको सम्बन्धलाई टुटाउनै नसक्ने मतदाताले टुटाउनै सकेका छन्। तपाईँकै भाषाको मोमो र चाउमिन हो। त्यस कारणले गर्दाखेरि त्यो सम्बन्ध टुटाएनन् भनेदेखि हेरिराख्नुहोस् राजनजी, लास्ट टाइम हामीले काठमाडौँ महानगरपालिकामा किशोर थापा जस्तो बेदाग व्यक्ति। मेरो प्रश्न त्यही छ, तपाईँले स्टकहोम सिन्ड्रोमको कुरा गरे पनि पुरै मेनु त्यो 10 पानाको होस्, पढ्यो अन्तमा मोमो र चाउमिन अर्डर गर्ने भए भने पनि हिजो किशोर थापा जस्तो एउटा इन्जिनियर सरकारी सेवामा रहँदा पनि बेदाग रूपमा आफ्नो कार्य सम्पादन गरेको र काठमाडौँको मुहार परिवर्तन गर्ने एजेन्डा पनि भएको, सहरी विकास विज्ञ पनि रहेको, विदेशमा गएर सहरी विकासको काम पनि गरेको, एसएलसीमा बोर्ड फर्स्ट पनि लिएर आएको,
तर उहाँलाई मानिसले भोट हालेन। चर्चाका हिसाबले किशोर थापाको या रन्जु दर्शनाको, तर चुनाव जित्ने बेलामा त अर्को आयो। अहिलेको कुरा गर्नुभयो भने त त्यो चर्चा पनि छैन तपाईँहरूको। यस्तो भयो, त्यो स्वाभाविक रूपमा त्यो पहिलो हाम्रो धक्का थियो, त्यसो हुनाले त्यसमा धेरै चर्चा हुनु स्वाभाविक हो। अहिले हामीले 5 वर्ष बिताउँदाखेरि हामी धेरै उतार चढावबाट गुज्रियौँ र कहिलेकाहीँ अर्थात् तपाईँहरूलाई पुरानै पार्टीको रोग लाग्यो। पुरानो पार्टीको रोग, आरोप प्रत्यारोप, त्यो बडो गलत एउटा टिप्पणी हुन्छ जस्तो लाग्छ राजनजी मलाई। पुरानो पार्टीलाई अहिले धेरैले गाली गरिराखेको, विगतमा तिमीहरू धेरैचोटि टुट्यौ, धेरैचोटि फुट्यौ, धेरै झगडा गर्यौ भनेर हो र? होइन नि। पुरानो पार्टीलाई गाली गरेको त किनभने तिमीहरू भ्रष्ट भयो, तिमीहरूले सुशासन दिन सकेनौ, तिमीहरूले क्षमताको प्रवर्धन गर्न सकेनौ, तिमीहरू परिवारवादी भयो, तिमीहरूले देशको सम्मानमा आँच पुग्ने काम गर्यौ, तिमीहरूले निश्चित पार्टीगत र व्यक्तिगत स्वार्थ राखेर काम गर्यौ भनेर हो नि। त्यो काम हामीले गरेका छ? हामीले गरेका छैन हामीले गरेको। तर तपाईँको दल पनि दल होइन। यसमा तपाईँले मलाई फेरि प्रति प्रश्न सोधे पनि मलाई केही छैन। तपाईँले गलत भयो यो टिप्पणी विशेषण भन्दा पनि म चित्त दुखाउन्न। अन्ततः विवेकशील साझा पार्टी त रविन्द्र मिश्रले रविन्द्र मिश्र कम्पनी बनाउनु भयो, त्यहाँ अरू विचारहरूको त प्रवर्धन हुने अवस्था नै बनेन भन्नेतिर गयो नि। यस्तो भयो नि राजनजी, मैले कहिले पनि बाहिर गएर यो पार्टीमा फरक मत राख्ने साथीहरूको बारेमा धेरै टिका टिप्पणी मैले कहिले पनि गर्दिनँ। तर त मलाई एउटा कुरा चाहिँ तपाईँमाथि त कति टिप्पणी हुन्छ हेर्नु भएको छ? हेरेको छु नि। एउटा कुरा चाहिँ म तपाईँलाई भनौँ, नेपाली राजनीतिको चरित्र कस्तो भयो भने तपाईँ चाहिँ लोकतन्त्रको फ्रेमवर्कभित्र तपाईँले काम गर्ने होइन। लोकतन्त्र चाहिँ मेरो सोचाइ अनुसार निर्देशित हुनुपर्छ। भनाइको मतलब के त भने तपाईँले चाहे जस्तो संसदमा विधेयक आयो ताली पिट्नुहोस्, तपाईँले नचाहेको जस्तो विधेयक आयो कुर्सी समातेर हिर्काउनुहोस्। हो, यहाँ तपाईँले हरेक पार्टीमा हेर्नुभयो भने आफूले चाहे अनुरूपको नतिजा आउँदाखेरि प्रक्रियाको कुरा हुन्छ। आफूले चाहे अनुरूपको नतिजा नआउने भएपछि ऊ प्रक्रियाबाट बाहिरिन्छ र तथा नाम गाली गर्छ र भन्छ होइन यो त विधान सम्मत मात्रै कहाँ हुन्छ, यो त राजनीतिक विषय हो, यसलाई राजनीतिक रूपमा डिल गर्नु पर्यो भनेर भन्छ। अनि राजनीतिक रूपमा डिल गरेर आफूले चाहे अनुसारको नतिजा आएन भने के भन्छ? होइन त हुनु पर्यो, यो त विधान सम्मत हुनु पर्यो भनेर भन्छ। यो बडो विडम्बनापूर्ण स्थितिबाट, त्यसै भएर मैले अघि भने नेपाली समाज मैले चिनेको रहन्छु, म चिन्दैछु, मलाई पनि नेपाली समाजले चिन्यो होला र आफ्नो तरिकाले मूल्याङ्कन पनि गरिराखेको छ। त्यसो हुनाले बडो यो जटिल अवस्थाबाट गुज्रिरहेको फेरि स्थानीय चुनावकै एकचोटि कुरा गर्छु। त्यति बेला तपाईँहरू फरक हुनुहुन्थ्यो, विवेकशील छुट्टै थियो, साझा छुट्टै थियो। कतिपय मानिसहरूले भने झन्डै तपाईँ 40,000 भन्दा बढी मत 2 जना उम्मेदवार ल्याउँदाखेरिमा उनीहरू एकै ठाउँमा उठेको भए सम्भवतः काठमाडौँ महानगरपालिका जस्तो ठाउँमा एउटा फरक धारबाट फरक कोणबाट राजनीतिलाई उठाउन चाहेको दलको तर्फबाट मानिस मेयर उपमेयर हुन सक्थ्यो। त्यो मौका गुमाउनु भयो। अब तपाईँलाई त्यो मौका कहिले आउँछ? यो मौका हेर्नुहोस्, म त अहिले भन्छु काठमाडौँका जनतालाई म हात जोडेर अनुनय विनय गर्छु। काठमाडौँको जनताले तपाईँले विगतमा हेर्नुभयो भने र यसलाई अलिकति यही आलोचना गर्ने हाम्रो मताधिकारलाई र हाम्रो विवेकलाई भनेर नसोच्दिउँ। काठमाडौँको जनताले विगतमा जति पनि मेयरहरू चुने अथवा जति नेताहरू चुने त्यसले काठमाडौँको हित भयो हो। त्यस कारणले म के आग्रह गर्छु भने नबहकियौँ। हावा र हुरी चल्छ चुनावको बेलामा र त्यो हावा र हुरीको बेगमा तपाईँ पर्नुभयो भने तपाईँको मतदान फेरि पनि गलत ठाउँमा पर्न सक्छ। म तपाईँलाई उदाहरण दिउँ, युक्रेनमा अहिले युद्ध भइरहेछ हो, रुस र युक्रेनको युद्ध भइरहेछ। युक्रेनमा जेलेन्स्की भन्ने एकजना कमेडियन कलाकार हुनुहुन्थ्यो, एकदमै पपुलर थिए र उनले चुनाव जिते हो। अहिले अमेरिका युक्रेनको समर्थनमा छ। अमेरिकाबाट प्रकाशित हुने न्युयोर्क टाइम्समा म एउटा विश्लेषण पढ्दै थिएँ। जेलेन्स्कीले अहिले पनि he treats everything as a television show भनेर लेखेको थियो। भनेको उनी कलाकार थिए तर उनी हरेक विषयलाई साँच्चीकै टेलिभिजनको सो नै हो कि भने जसरी डिल गर्न खोजिरहेका छन् र उनी
फेल भए र उनले दीर्घकालीन एउटा रणनीतिक देशको लागि लाभ कसरी हुन्छ भनेर सोच्न सकेनन्। त्यो सोच्न नसक्दाखेरि हो युक्रेन र रुसको बीच पहिलादेखि नै द्वन्द्व चाहिँ थियो, तर यो अहिले युक्रेन यसरी पुरै डिभस्टेसन तपाईँको ठुलो क्षति हुने स्थितिमा कसरी पुग्यो भने त्यो परिपक्वता भएन, किनभने लोकप्रिय त थिए नि। म पनि त यसमा एउटा कुरा भनिहालौँ, मलाई अस्ति एकजनाले सोध्नुभयो तपाईँ धेरै पत्रकार हुँदा लोकप्रिय हुनुहुन्थ्यो होइन, हामीले धेरै आशा गरेका थियौँ। लोकप्रिय हुँदैमा देश हाँक्न सक्छ भन्ने ग्यारेन्टी हुन्छ? म पत्रकार हुँदै थिएँ, लोकप्रिय थिएँ उहाँको भनाइमा, त्यसको अर्थ के म देश हाँक्न सक्ने हुन सक्थेँ र? मलाई त्यति बेला पनि कसैले प्रधानमन्त्री बन्नुपर्छ मन्त्री बन्नुपर्छ भनेर नलेख्या होइन। तर तपाईँलाई चाहिँ मनभित्रबाट आज जवाफ दिँदा हुन्छ, तपाईँले मनभित्रबाट चाहिँ म सञ्चारकर्ममा यति धेरै प्रख्यात छु, हुन पनि BBC नेपाली त्यति बेला गाउँ गाउँका अहिले पनि मानिसहरू सुन्ने र त्यसभित्रको पनि आवाज रविन्द्र मिश्र होइन, त्यो यस्तो धेरै कर्णप्रिय थियो, तपाईँलाई पनि त्यो भ्रम चाहिँ थियो होला होइन, यति पपुलर छु राजनीतिमा नै हुन्छु भन्ने? म त्यो भ्रममा कहिले पनि थिइनँ। तपाईँ अर्को जेलेन्स्की त हुनुभयो नि। त्यो बिन्दुमा पुगेर जेलेन्स्की जस्तो त हुन नपरोस् होइन भने प्रधानमन्त्री बनाइदिए हुन्थ्यो होइन होइन, त्यो त स्वाभाविक रूपमा हेर्नुहोस्, हामी त देशै परिवर्तन गर्छौँ भनेर आएका हौँ। तर म के भ्रममा चाहिँ थिइनँ भनेदेखि यो सजिलो हुन्छ यो यात्रा भन्ने भ्रममा थिइनँ। मैले सुरुदेखि नै हामी पूर्ण विश्वासका साथ त्यो दृढता र निरन्तरताका साथ लाग्ने हो, तर सजिलो छैन भन्ने मेरो धारणा थियो। र म फेरि पनि म के भन्न चाहन्छु भने मतदाताले कहिले बहकिएर, कहिले उद्वेलित भएर, कहिले हुन्छ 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 भन्ने लागेर होइन, दोहोऱ्याएर तेह्राएर चौराएर सोच्नु पर्यो, किनभने तपाईँले गरेको मतदानले तपाईँको भविष्य, तपाईँको घर, तपाईँको समाज, तपाईँको सहरको स्वरूप निर्धारण गर्छ। आज एउटा शब्द पढ्दै थिएँ, मतदान गर्दाखेरिमा चाहिँ मुद्दाका आधारमा हो, मुद्राका आधारमा गरियो भने चाहिँ गलत हुन्छ भनेर। किनभने नेपाली राजनीतिमा पैसो पनि बडो महत्त्वपूर्ण छ। एकजना सांसदले त ठुलै नेताले 6 करोड खर्च गरे भने भनिदिनु भएको थियो। मुद्दा मात्रै होइन राजनजी, मुद्दासँगै इमान्दारी हुनु पर्यो नि। नेपाली राजनीति बिग्रिएको, नेपाली काङ्ग्रेसको मुद्दा छैन, एमालेको मुद्दा छैन, अरू पार्टीको मुद्दा छैन, मुद्दा नभएर बिग्रिएको हो र राजनीति। इमान्दारी मूलतः 1 नम्बरमा, क्षमता पनि होइन भन्छु म त, इमान्दारी नभएर बिग्रिएको। किनभने तपाईँ इमान्दार मात्रै हुनुभयो भने तपाईँको दिमागले आफूले गर्न नसक्ने काम कसरी कसको सहयोग लिएर गर्ने भनेर निर्धारण गर्न सक्छ। यहाँ त तपाईँको छोरा बुहारीलाई पनि केही चाहिने, भाइलाई पनि केही चाहिने, भतिजलाई पनि केही चाहिने, व्यापारिक साझेदारलाई नि केही चाहिने, श्रीमतीलाई नि केही चाहिने, सासूलाई नि केही चाहिने, ससुरालाई नि केही चाहिने, प्रेमीलाई पनि केही चाहिने, प्रेमिकालाई नि केही चाहिने। त्यो सबै दिने ठाउँ चाहिँ राजनीति। अनि त्यसको त्यो चाहिँ सुध्रिन्छ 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 भन्दै कपाल फुलाउने चाहिँ तपाईँ र म जस्ता अलिकति आफूलाई जानेको, पढेको, बुझेको, सुन्ने नागरिकहरू। अनि कहाँबाट भयो त? त्यसै कारणले मेरो भनाइ के हो भने यो पात्रको, उम्मेदवारको इमान्दारी पनि हेर्नु पर्यो, क्षमता पनि हेर्नु पर्यो। लोकप्रियता मात्रै भएर हुँदैन। लोकप्रियता भएर के हाल हुँदो रहेछ भन्ने त म स्वयं उदाहरण हो नि, म नै प्रमाण हो नि। लोकप्रियता मात्रै भएर हुँदैन, त्यो क्षमता हुनु पर्यो, इमान्दारी हुनु पर्यो, परिपक्वता हुनु पर्यो। त्यसै भएर अस्ति मैले भने काठमाडौँ महानगरपालिकाले 20 अरबको बजेट ह्यान्डल गर्नुपर्छ, अन्तर्राष्ट्रिय टोलीहरूसँग संवाद गर्नुपर्छ, किनभने यो राजधानी महानगर हो। भ्रष्ट राजनीतिज्ञहरूसँग डिल गर्नुपर्छ, सचिवहरूसँग काम गर्नुपर्छ। तपाईँ हाई हुँदैमा त्यो काम चल्दैन। यसलाई त साँच्चीकै त्यो परिपक्व एकदम द्वन्द्व व्यवस्थापन गर्न सक्ने, राजनीतिक रूपमा पनि खारिएको, इमान्दारी पनि भएको, त्यो दृढता पनि भएको, त्यो शैक्षिक पृष्ठभूमि पनि भएको, त्यो दूरदृष्टि पनि भएको, सहरको बारेमा लगाव पनि भएको उम्मेदवार चाहिन्छ। र हाम्रो दाबी के हो भने हामीले प्रस्तुत गरेका छौँ त्यो उम्मेदवार, अब गल्ती नगरिदिउँ भन्ने हाम्रो अनुनय विनय हो। तपाईँले काठमाडौँ महानगरपालिकामा समीक्षा बास्कोटा, जसलाई तपाईँहरूले मेयरमा उठाउनु भएको छ, उपमेयर पनि महिला उठाउनु भएको छ, र आज तपाईँ जो जोड दिइरहनु भएको छ नि, यसो भन्न मिल्छ, यो पनि आलोचना हुन्छ होला, राष्ट्रव्यापी दल बनाएर, राष्ट्रिय पार्टी बनाएर यो मुलुकको मुहार फेर्छु भन्ने रविन्द्र मिश्र
यो 5 वर्षमा थिग्रिँदै काठमाडौँ महानगरपालिकामा पुग्नुभयो भन्ने मिल्छ? टिप्पणी त जे पनि गर्न मिल्ने रहेछ होइन, तर हामीले बुझ्नुपर्ने कुरा के हो भने काठमाडौँ महानगरपालिका भनेको राजधानी सहर हो र देशको राजधानी सहरको मेयर भएका व्यक्तिहरू संसारमा धेरै ठाउँमा राष्ट्रपति र प्रधानमन्त्री भएका छन्। त्यसो हुनाले जुन देशमा तपाईँ बसेर आउनुभयो बेलायतमा अहिले बोरिस जोन्सन लन्डनको मेयर थिए होइन। त्यसो हुनाले यसलाई तपाईँले साँगुरिएको नभनिदिनुहोस्, किनभने यो त स्थानीय चुनाव हो, स्थानीय चुनावमा त भाग लिनै पर्छ होइन। देशव्यापी त तपाईँहरूले उम्मेदवार पनि त उठाउन सक्ने अवस्था बनेन, सञ्जाल त्यही विकास हो। यो चाहिँ हाम्रो हेर्नुहोस्, यो 5 वर्ष चाहिँ अनुभवको फेज रह्यो र यसलाई अन्यथा नसम्झिदिन म किन आग्रह गर्छु भने मैले अघि पनि भने युरोपमा पनि वैकल्पिक राजनीति भनेर धेरै प्रयासहरू भए, काहीँ पनि त्यो टेक अफ गर्न सक्यो। 1990 पछाडि एउटा बाहर नै थियो तर स्थापित हुन सक्यो। वैकल्पिक राजनीतिमा अहिले अलिकति सफल भएको भनेको भारतमा आम आदमी पार्टी हो। त्यसका केही उदाहरणहरू हामी लिन सक्छौँ, सिक्न प्रयास गर्न सक्छौँ होइन। तर वैकल्पिक राजनीतिको यात्रा चाहिँ नेपालमा मात्रै होइन, सबैतिर अत्यन्तै कठिन हुँदो रहेछ र नेपाली सिक्दा चाहिँ अरविन्द केजरीवालसँग सिक्ने या जेलेन्स्कीसँग नसिक्ने भन्न चाहिँ मिल्दैन? त्यो त मिल्छ, तर तपाईँको यसको अर्थ यो होइन कि जस्तो जेलेन्स्कीको बारेमा न्युयोर्क टाइम्सले जुन टिप्पणी गर्यो होइन, एकजना कमेडियनलाई लिएर आएर तिमीले राष्ट्रपति बनायो हाई हाई गरेर, र उसले चाहिँ दीर्घकालीन राष्ट्रको हितको बारेमा सोच्न सकेन र उसले चाहिँ हरेक विषयलाई टेलिभिजनको शो जस्तो बनायो होइन। तर नबनाउने व्यक्तित्व पनि त हुनसक्छ नि त होइन। त्यसो हुनाले त्यो पोपुलारिटी कामै लाग्दैन भन्ने कुरा होइन, त्यो लोकप्रियता पनि काम लाग्न सक्छ। तर त्यो सँगसँगै तपाईँले भने जस्तो आम आदमीबाट सिक्ने कुराहरू पनि छ, हाम्रै आफ्नै। अनि हामीसँग कार्यक्रम छैन? हामीले यो देशको लागि रूपान्तरणको लागि राजेन्द्रजी हाम्रा मुद्दाहरू सम्बोधन नगरिकन यो देश बनेछ भने कान काटिदिन्छु म। ल त्यसो भए यो पहिला भनौँ राजेन्द्रजी, यहाँ अहिले विभिन्न पार्टीमा नयाँ नेतृत्व आउँदैछ भनेर खुब हाई हाई हुई हुई हुन्छ होइन। तपाईँ एउटा सरकारी कार्यालयमा 6वटा युनियनको बोर्ड झुन्डाएर तपाईँ यो देशको रूपान्तरण गर्ने? कसैले बोलेको छ सरकारी कर्मचारीलाई को युनियन भङ्ग गर्नुपर्छ भनेर कसैले बोलेको छ? हामी भन्दैछौँ त्यो युनियन भङ्ग गर्नुपर्छ भनेर। सर्वोच्च अदालतमा तपाईँको भागभण्डामा न्यायाधीश पठाएर तपाईँ यो देश रूपान्तरण गर्ने? अहिले त कस्तो भइसक्यो, राष्ट्र ब्याङ्क कुन न्यायाधीशकोमा मुद्दा पर्यो भनेर मान्छे चाहिँ निर्णयको प्रेडिक्ट गर्न थालिसक्यो। त्यो गरे, अब आजकल त गोला प्रथाबाट गर्ने गरेको छ, तर जे होस् भागभण्डामा जान्छ। राष्ट्र ब्याङ्कको गभर्नर तपाईँ व्यक्तिगत स्वार्थ, राजनीतिक स्वार्थले हटाएर तपाईँ यो देश रूपान्तरण गर्ने? अब यो देश आज संयोग हो होइन, आज अदालतका कारण पुनर्बहाली हुनुभयो र अर्थमन्त्रीले राजीनामा दिने आँट देखाउन सक्नु भएको छैन। नैतिकता चाहिन्छ हजुर। हो, अब यो देशमा राजनीतिको प्रत्यक्ष हस्तक्षेप हुन बाँकी एउटै मात्रै संस्था भनेको सेना हो। त्यो सेनामा पनि कुनै बेला यो समाजको चरित्र र राजनीतिको चरित्रले गर्दा त्यो अलिकति बिथोलियो भने तपाईँले यो समाज र देश सम्हाल्न सक्नुहुन्छ। मैले तपाईँ हामीलाई मुद्दा छैन भन्नु, तपाईँलाई सजिलो उपाय भनेको थिएँ नि त। मुद्दा तपाईँसँग छ, नेतृत्व गर्ने मत तपाईँसँग पुगेन, मुद्दा चाहिँ सापडिदिने हो कि? अब त्यसो भएपछि दुवैको इच्छा पुरा हुन्छ नि? होइन, त्यो होइन। हामी मतदाताहरूलाई निरन्तर के भनिरहेका छौँ भने हाम्रा मुद्दाहरू जाजरकोटको गाउँमा मुखमा भुन भुन झिँगा भन्केर सिल्भरको थालमा पानी र भात मुछेर खाने बच्चासँग जोडिएको छ। हाम्रा मुद्दाहरू गाउँ गाउँमा बस्ने अपाङ्गता भएका नागरिकहरूसँग जोडिएको छ। हाम्रा मुद्दा तराईमा शीतलहरमा काँपेर मर्ने बुढा बाबुआमासँग जोडिएको छ। यसो भन्दा भावनात्मक भयो भन्ला, तर यी मुद्दाहरू साँच्चीकै राजनीतिसँग जोडिएका मुद्दा हुन्। र राजनीति गर्ने हो भने तपाईँलाई लोकप्रिय हुन मन लाग्छ, तपाईँलाई समाजको लागि काम गर्न मन लाग्छ भने परोपकार पनि गर्न सक्नुहुन्छ, पत्रकारिता गर्न सक्नुहुन्छ, अरू धेरै क्षेत्र छन्। तर राजनीति गर्ने हो भने यो देशलाई शिरमा राख्नै पर्छ, यो देशको कमसेकम 25 वर्षको भविष्यलाई हेर्नै पर्छ र यो देशका तपाईँ र म जस्ता नागरिकलाई होइन, यो देशको जुन तबकाका नागरिकको लागि राजनीतिले स्पर्श गर्नु परेको छ, छुनु परेको छ, त्यो नागरिकहरूलाई हामीले हेर्नै पर्छ। तपाईँको भनाइ मिठो छ, तपाईँले समाजको ठ्याक्कै डायग्नोसिस गर्न सक्नु भएन कि अहिले भनेको थिएँ। अहिले जे शब्दावली प्रयोग गर्नुभएको छ समाजको डायग्नोसिसको रिजल्ट झन्डै त्यस्तै हो। तर
रविन्द्र मिश्रको वैचारिक स्खलनका कारण वैकल्पिक राजनीतिक अभियान र आन्दोलन नै धरापमा पर्यो। वैचारिक स्खलन भनेर तपाईँले केलाई भन्नुभयो? म अरूको टिप्पणीलाई भन्दैछु। अनि त्यसले सङ्केत गर्नु खोज्नुभयो कि? जस्तै अझ अर्को शब्द पनि तपाईँलाई भन्छन् होइन, खोजेको अग्रगमन थियो, तपाईँ प्रतिगमनकारी हुनुभयो। ल, पश्चागमनकारी ठिक हुनुभयो। प्रश्न सोधिदिनु भयो। मलाई यो भन्नुहोस्, मेरो लागि अग्रगमन भनेको जसले यो देशको हित गर्छ, जसले यो समाजको हित गर्छ, जसले यो देशको स्वाभिमानको रक्षा गर्छ, यो देशको सम्मानको रक्षा गर्छ र यो देशलाई दोहन गर्दैन, हो, व्यक्तिगत हितका लागि भ्रष्टाचार गर्दैन, ती सबै जुनसुकै विचारधारा बोकेका भए पनि ती अग्रगामी हुन्। जसले यो देशको नाम लिन्छ, जसले हर दिन जनताको नाम लिन्छ र हर दिन यो देशको दोहन गर्छ, हर दिन भ्रष्टाचार गर्छ र हर दिन अप्रत्यक्ष रूपमा कर्णाली र तपाईँको धनुषाका गाउँमा मानिसहरूलाई मर्न बाध्य बनाउँछ, ती चाहिँ यो देशका जुनसुकै विचार बोकेका भए पनि पश्चगामी हुन्। त्यसो हुनाले तपाईँ विचारको आधारमा व्यक्तिलाई अग्रगामी र पश्चगामी भन्ने, देश दोहनकारी चाहिँ तपाईँको लागि अग्रगामी, अनि जसले देशलाई शिरमा बोकेर हिँड्छ, जसले यो समाजलाई घात गर्दैन, तपाईँसँग विचार फरक छ भन्दैमा त्यो चाहिँ पश्चगामी। यही हो अग्रगमन र पश्चगमनको परिभाषा। खास गरी त्यसकारणले सबभन्दा पहिला अग्रगमन र पश्चगमनको परिभाषा बदलौँ यो समाजमा। अग्रगमन र पश्चगमनको परिभाषा बदलौँ। अर्को चाहिँ तपाईँले चाहेको चाहिँ वैकल्पिक राजनीतिक शक्तिलाई मूलधारको राजनीतिक शक्तिमा लैजाने र मुलुक सञ्चालन गरेर मुहार परिवर्तन गर्ने। तर तपाईँ त वैकल्पिक राजनीतिक शक्तिकै रूपमा स्थापित हुन सक्नु भएन। बरु आज चाहिँ अहिले त दुई ध्रुवीय राजनीति अगाडि बढिरहेछ नि, त्यसमा राप्रपा, राजेन्द्र लिङ्गदेन, उहाँहरू पो त्यो बाटोमा स्थापित हुन थाल्नुभयो। उहाँहरूसँग मान्छेले त्यो अपेक्षा गर्न थाले। यसप्रति चाहिँ तपाईँको भनाइ के हो? यस्तो छ, पहिलो कुरा वैकल्पिक राजनीतिको एउटा काल्पनिक ठुलो चित्र नबनाइयोस्। वैकल्पिक राजनीति भनेको मूलतः इमान्दार, अभ्रष्ट, सुशासन र सेवा प्रवाह दिन सक्ने राजनीति हो। सिद्धियो वैकल्पिक राजनीति भने त्यसो भन्दा पनि तपाईँलाई वैकल्पिक भन्न मिल्यो। सुन्नुहोस्, त्यो राजनीतिभित्र मूलधारका राजनीतिले धेरै नउठाएका वातावरणका मुद्दाहरू, जलवायु परिवर्तनका मुद्दाहरू, सम्पदा संरक्षणका मुद्दाहरू, यौनिक अल्पसङ्ख्यकका मुद्दाहरू, अपाङ्गता भएकाहरूको मुद्दाहरू, होइन, यावत विषयहरू त्यहाँभित्र उठ्न सक्छन्। तर मूलतः वैकल्पिक राजनीति भनेको अभ्रष्ट, सुशासन दिन सक्ने, सेवा प्रवाह गर्न सक्ने, इमान्दार र क्षमतालाई प्रवर्धन गर्ने राजनीति हो। त्यति भनेर बुझौँ। हो, त्यो राजनीति प्रवर्धन गर्ने कुरामा आज पनि हामी कमा ख भएका छैनौँ, खमा क भएका छैनौँ र हामी हाम्रो बाटोबाट रत्ति पनि डगमगाएका छैनौँ। त्यसकारणले तपाईँले होइन अर्को पार्टी पो आयो त वैकल्पिक राजनीतिको अपेक्षा त त्यता गयो। 5 वर्ष अगाडि मान्छे रविन्द्र मिश्रसँग जे खोज्दथे आज राजेन्द्र लिङ्गदेनसँग खोज्ने ठाउँमा त पुगे नि। यति स्वीकार गर्दा त के हुन्छ? तपाईँ पनि राजनजी नै भन्नुभयो। राजनजी हेर्नुहोस्, मैले के भन्छु भने नि, तपाईँले विषयवस्तुलाई समग्रतामा हेर्नु पर्यो कि। समग्रतामा हेर्ने भनेको के हो भने तपाईँको नेपाली कङ्ग्रेस भन्नुहोस् अथवा एमाले भन्नुहोस्, त्यसमा पनि 1 जना 2 जना 5 जना 10 जना कैयौँ राम्रा मान्छे नभएका होइनन्। अझ तल्लो तहमा गयो भने त कति राम्रा मान्छे छन्। कुनै निर्णायक तहमा छैन। तर समग्रतामा हेर्दा यी प्रमुख दलहरूले मैले भनेको जस्तो कर्मचारी युनियन खारेज गर्न सक्छन्, वकिलको युनियन खारेज गर्न सक्छन्, सर्वोच्चमा तपाईँको नगरिकन अगाडि बढ्न सक्छन्, होइन, तपाईँको त्यसै गरी विद्यार्थी सङ्गठन खारेज गर्न सक्छन्, सहित शिक्षकको सङ्गठन खारेज गर्न सक्छन्, प्राध्यापकको सङ्गठन खारेज गर्न सक्छन्। हो, सक्दैनन् भने के बुझ्नु पर्यो भने 1 जना व्यक्ति 2 जना व्यक्ति हेरेर पुग्दैन कि परिवर्तन आउँदैन। समग्रमा ती मुद्दाहरू हामीले उठाएका छौँ, होइन। हाम्रा अर्थ राजनीतिक मुद्दाहरू अत्यन्त सशक्त छन्। अब त्यसको बारेमा अलिकति आजको दिनमा वैचारिक हिसाबले चाहिँ तपाईँहरू राप्रपासँग अलि धेरै नजिक हो। यस्तो भयो, हेर्नुहोस् न, यो तपाईँले विषयलाई उठान गरिहाल्नु भयो। बिचमा अलिकति संवादहरू भएका कुराहरू पनि
आए तपाईँ राप्रपा प्रवेश गर्दै हुनुहुन्छ या पार्टी मिलाउँदै हुनुहुन्छ सम्मकै कुरा पनि आए तथापि तपाईँले यो कुराहरू आयो। हाम्रो जस्तो सङ्घीयताको खारेजीको विषयमा स्थानीय तहलाई तपाईँको पुनर्गठन गरेर स्थानीय तहलाई सुदृढ गर्ने र सङ्घीयता खारेज गर्ने र धर्मनिरपेक्षतामा जनताको राय लिने भन्ने यो दुईटा एजेन्डा राप्रपाका एजेन्डाहरूसँग नजिक भए। त्यसै गरी हाम्रा अर्थ राजनीतिक एजेन्डाहरू, एउटा कुरा हामीले दाबी गर्न के मिल्छ भने यो निशुल्क र गुणस्तरीय शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षाको आवाज हामीले 5 वर्षमा यति जोरदार रूपमा उठायौँ कि लोक कल्याणकारी राज्यको अब ठुला पार्टीहरू यो मुद्दा नबोकिकन हिँड्न नसक्ने भए बोक्छन् तर गर्दैनन्, नगर्लान्। किनभने तपाईँको शिक्षा र स्वास्थ्यमा बेलगाम व्यापारीकरण गर्न दिनेहरूले सक्दैनन् यो गर्न, होइन? तर उनीहरू पनि बोक्न बाध्य भयो भनेपछि त्यो मुद्दा नै मिल्ने, यो दुईटा मुद्दा नै मिल्ने नमिल्ने एउटा मुद्दा छ जुन राज संस्थाको कुरा हो, होइन? त्यसमा अहिलेसम्म हाम्रो पार्टीले औपचारिक रूपमा निर्णय नलिएको भए पनि मैले भनिआएको चाहिँ के हो भने संसदबाट निर्वाचित गैरदलीय राष्ट्रिय ख्याति प्राप्त व्यक्तित्व राष्ट्र प्रमुख हुनुपर्छ भनेर मैले त्यो भनेको त्यसको नाम चाहिँ के हुन्छ? राजा होइन, राष्ट्रपति भनेर भनेको छौँ, राष्ट्रपति भनेर भनेको छौँ, होइन? यो कारणले गर्दाखेरि एउटा विषय नमिल्ने हुनाले बीचमा संवाद भएको हो, तर त्यो संवाद टुङ्गोमा पुग्न सकेन कि टुङ्गोमा पुग्न नसकेपछि त्यो त्यही नै रोकिएको छ। त्यसै कारणले गर्दाखेरि नजिक भएको भन्ने अर्थमा भन्नुहुन्छ भने अर्थ राजनीतिक एजेन्डागत रूपमा, व्यवहारगत रूपमा होइन, एजेन्डागत रूपमा त अहिले नेपाली कङ्ग्रेस पनि त समाजवादी लोकतन्त्र भन्छ, होइन? यही कुरा भन्छ, एमाले त्यही भन्छ। त्यसो हुनाले त्यहाँ पनि कतिपय नजिकताहरू छ, राप्रपासँग पनि त्यो कुराहरू। राप्रपासँग पार्टी एकीकरणको चरणमा कुराकानी चाहिँ भयो होइन, एकीकरणको लागि भनेर कुराकानी भएको हो। त्यो त मैले पहिला पनि त तपाईँलाई राप्रपा नेता रविन्द्र मिश्र भन्न सुहाउँछ त? अनि यस्तो छ, हेर्नुहोस् राजनजी, म एउटा कुरामा प्रष्ट छु। यो समाज र यो देश तन्त्र मन्त्र वाद र विचारको सिक्रीले नराम्रोसँग बाँधिएको छ। मैले महसुस गरेको कुरा के हो भने मान्छे वादमा अडिग भएर बस्न तयार छ, तर त्यो वादमा विचार परिवर्तन गरेर मैले अघि भनेको जस्तो जाजरकोटमा मुखमा झिँगा भन्किने बच्चाले राम्रो खान पाउँछ कि पाउँदैन, स्कुल जान पाउँछ कि पाउँदैन भन्ने कुरा चाहिँ वाद र तन्त्र मन्त्रको सोचाइले बाँधिएको तपाईँको मस्तिष्कमा त्यो चाहिँ हतपति प्रवेश नगर्ने रहेछ। त्यसो हुनाले म चाहिँ व्यक्तिगत रूपमा कस्तो मान्छे हुँ भने मलाई अरू केही कुराको मतलब छैन। मलाई लोकतन्त्रको फ्रेमवर्कभित्र यो देशको रूपान्तरण हुनु पर्यो। रूपान्तरण भने तपाईँ र मेरो होइन, जो कोट लगाएर बसेर यहाँ वाद र विचारको बारेमा बहस गर्न सकौँ। हामीले त पाएका छौँ, बाई डिफल्ट हामी पाउँछौँ। भोलि देश राम्रो भयो भने हामी त त्यसै पनि पाउँछौँ। हामी संरचनागत रूपमै लाभ लिएको समुदायमा पर्छौँ। यो देशको राजनीति गर्ने भनेको त्यो राजनीतिले आजसम्म नछोएको ठुलो तबकाको लागि हो। यो देशको राजनीति गर्ने भनेको यो देशको स्वाभिमान कायम राख्नको लागि हो, यो देशको सम्मान कायम राख्नको लागि हो, यो देशको भू राजनीतिक जटिलता बुझ्नको लागि हो। आज मात्रै तपाईँले पत्रिकामा पढ्नुभयो, रसियाबाट 4 अरबको हेलिकप्टर किन्न हेलिकप्टर दुईटा, त्यसको त्यो कम्पनी त अहिले हेलिकप्टर उत्पादनै गर्दैन। त्यो भ्रष्टाचारको पछि एउटा भयो। तपाईँ भू राजनीतिक दृष्टिकोणबाट अहिले रसियाबाट 4 अरबको हेलिकप्टर किन्नु राम्रो छ कि छैन भनेर सोच्ने नेतृत्व चाहियो कि चाहिएन? यो अर्थतन्त्र टाट पल्टिने हो, त्यसो हुनाले अर्थमन्त्री त्यसको स्वीकृति दिन्छन्। हो, त्यसै हुनाले म भन्दैछु, मलाई यो तन्त्र मन्त्रवाद विचारमा जसले जेसुकै भन्नुहोस् मतलब छैन। नबुझेको होइन, बुझेको छु। त्यसका बारेमा जुन दल हो तपाईँलाई त्यसको नेता भन्न कोही आपत्ति भएन। मलाई हेर्नुहोस्, यो नाम साम इधर उधर तन्त्र मन्त्रमा रुमल लिएर बाँधिएर म बस्न चाहन्न। म बाँधिएर आउँछ कि आउँदैन यति धेरै आलोचना हुन्छ नि आजकल। हेर्नुहोस् राजनजी, यसो भन्दाखेरि मलाई कसैले नेता मान्दैन भने त्यो म खुसी साथ स्वीकार्न तयार छु। प्रश्न फेरि दोहोऱ्याउँछु, खुसी साथ स्वीकार्न। यति आलोचना खेप्नुहुन्छ, निन्द्रा चाहिँ आउँछ? निन्द्रा मजाले आउँछ। त्यो चाहिँ आलोचना सहने बानी पर्या हो, भगवानको कृपा भन्नुपर्छ। अर्को चाहिँ स्थानीय चुनावकै सन्दर्भ जोडेर हेर्दा स्थानीय जनप्रतिनिधिलाई राजनीतिकरण किन गर्नु पर्यो, दलीयकरण किन गर्नु पर्यो? उसले जनतालाई प्रत्यक्ष सेवा दिने हो। नेपाली कङ्ग्रेसको एकजना नेताले पनि लेख्नुभयो,
तपाईँहरूले त बारम्बार भन्दै आउनु भएको थियो, तर त्यहाँ हामी जान सकेनौँ। यस्तो तपाईँले हामीले पनि 2074 सालको घोषणापत्रमा स्थानीय तहको चुनाव चाहिँ स्वतन्त्र हुनुपर्छ, दलीय रूपमा हुनु हुँदैन भनेर भन्यो होइन। व्यक्तिलाई हेर्नुपर्छ, किनभने त्यो प्रत्यक्ष रूपमा सेवा प्रवाहसँग जोडिएको छ भनेर भन्यो। तर त्यो भन्नुको अर्थ अब हामी स्थानीय निर्वाचनमै भाग नलिने भन्ने त होइन। हेर्नुहोस्, त्यो त संविधान संशोधन हुनु पर्यो, त्यसको लागि त्यो त संसदका 2/3 सदस्यहरूले सांसदहरूले मान्नु पर्यो। त्यस कारणले त्यो भन्नुको अर्थ हामी त्यसबाट भागेर हिँड्छौँ, त्यसबाट बाहिर रहन्छौँ भनेको होइन। मैले तपाईँको मत चाहिँ के त्यही तपाईँ अहिले पनि अडिनु भएको छ। यदि संविधानै संशोधन हुन्छ भने चाहिँ स्थानीय तहको निर्वाचन गैरदलीय हुनुपर्छ भन्ने कुरामा हामी त सहमत भइसक्यौँ। अब समस्या कहाँ छ भने नि, तपाईँलाई चाहिएको छ काठमाडौँ महानगरपालिकाको मेयर। मेयरमा मैले कस्तो व्यक्तिलाई मत हाल्ने भन्ने भएन क्या। काङ्ग्रेस, माओवादी, जनमोर्चा, समाजवादी, जसपाले काङ्ग्रेसको एउटा मान्छे उठाउँछन्, हामी सबैले उसलाई मत दिनुपर्छ भन्ने जुन ठाउँमा पुग्यो नि, अथवा राप्रपा नेपाल, नेकपा एमाले र परिवार दलले एउटा उम्मेदवार उठाउँछन्, उसैलाई मत दिनुपर्छ, यता पो गइरहेछ नि त देश त हो। अब काठमाडौँको मतदाता भनेको यो देशमा तुलनात्मक रूपमा सबैभन्दा सम्पन्नहरू बस्ने ठाउँ, सबैभन्दा बढी शिक्षितहरू, पेसाकर्मीहरू भएको सहर हो यो। अब यो सहरका जनताले अथवा मतदाताले के बुझ्नु पर्यो भने 5 वटा गठबन्धन भएको छ, त्यो पनि वैचारिक रूपमा वार्का पार भएका पार्टीहरूको बिचमा, उत्तर र दक्षिण। यो कति विकृतिलाई हामी टेवा दिँदैछौँ भनेर सोचिदिनु पर्यो कि। तपाईँको भनाइ अझैलाई स्पष्ट बनाऊ, गठबन्धन गरेर चुनावमा जानु, जसको राजनीतिक विचारवाद उनीहरूको तन्त्र मन्त्र नमान्ने भन्नुभएको छ होइन, उनीहरूको कार्यनीति या उनीहरूको दलको आर्थिक नीति यो केही पनि मिल्दैन, तर उनीहरू साझा उम्मेदवार उठाउँछन् भनेपछि यो गठबन्धन भनेको चाहिँ गलत हो। यो विकृति हो, यो अपराध हो राजनीतिमा, यो समाजको लागि घात हो होइन। र मतदाताले अब उम्मेदवार छान्दाखेरि अहिले पनि पूर्ण रूपमा गैरदलीय त छैन, दलीय उम्मेदवार नै छ। तर दलीय भए पनि गैरदलीय भए पनि मैले अघि भनेको जस्तो बहकिएर छान्न पनि भएन, विचारको सिक्रीमा बाँधिएर छान्न पनि भएन। हाम्रा 5 पार्टीले गठबन्धन गरेर यस्तो निर्देशन दिएका छन् भनेर छान्न पनि भएन। के विचार गर्नु पर्यो भने वास्तवमै त्यो क्षमता भएको व्यक्ति छ कि छैन भनेर सोच्नु पर्यो। र हामीले 2 जना महिला उम्मेदवार अगाडि सार्यौँ मेयर र उपमेयरमा। अन्तर्राष्ट्रिय राजनीतिमा फेमिनिज्मको बारेमा पढ्न पर्दा एउटा कुरा पढिएको कुरा के हो भने सामान्यतया महिला नेतृत्व भयो भने त्यसले द्वन्द्वहरू कम सृजना गर्छ र उनीहरू समाजप्रति अझ बढी प्रतिबद्ध हुन्छन् भनेर पनि भनिन्छ। त्यो बेला काङ्ग्रेस एमाले पनि कुनै महिला उठाइदियो भने त फेरि तपाईँको यो तर्कले भोटाउँदैन। ठिक छ, क्षमतावान छन्, परिपक्व छन्, सक्षम छन्, साँच्चीकै दूरदृष्टि राख्छन्, त्यो किसिमको इमान्दारी छ भने त मतदाताले तौलिनु पर्यो। ओके, मलाई अर्को चिज बताइदिनुहोस् त, तपाईँहरूले मेयर र उपमेयर महिला काठमाडौँ महानगरपालिकालाई छान्नुभयो, त्यो चाहिँ कसले छान्यो? रविन्द्र मिश्रले, तपाईँको पार्टीको केन्द्रीय समितिले कि काठमाडौँ महानगर समिति? यस्तो केन्द्रीय कार्य सम्पादन समिति छ हाम्रो पार्टीमा र त्योभन्दा अगाडिको केन्द्रीय समितिको बैठकले त्यो केन्द्रीय कार्य सम्पादन समितिलाई त्यो अधिकार प्रत्यायोजन गरेको थियो। केन्द्रीय कार्य सम्पादन समितिले निर्णय गरेको हो। त्यो अधिकार चाहिँ तपाईँहरू किन लिने? त्यो संघीयताको विपक्षमा भयो कि भएन, संघीयताको मर्म अनुरूप भयो कि भएन? यस्तो गठबन्धन दलको पनि हेर्दै थिएँ, यस्तो भरतपुर महानगरपालिकाको या वीरगञ्जको चाहिँ यहाँ बसेर उहाँहरू उम्मेदवार टुङ्ग्याउँदै हुनुहुन्छ, यो हो र संघीयताको मर्म? यस्तो छ कि म संघीयता विरोधी हुँ? होइन, स्थानीय तहमा हामीले स्थानीय तहलाई पूर्ण अधिकार दिएका छौँ, त्यो उम्मेदवारहरू चयन गर्न सबै अधिकार दिएका छौँ। महानगरको हकमा चाहिँ उहाँहरूले गरेको सिफारिसको आधारमा केन्द्रीय कार्य सम्पादन समितिले निर्णय लिने भनेका छौँ। किन त्यसो गर्ने भने महानगर आफैमा त्यो सरकार होइन? यस्तो हो, अब हामी त हेर्नुहोस् अरू पार्टीको के छ थाहा छैन, हामी त भर्खर अरू पार्टीको नि तपाईँहरूको जस्तै बेहाल छ। हाम्रो त हामी भर्खर बन्दै गरेका पार्टी हौँ। हामीभित्र अहिले तपाईँले अघि भनेका जस्तै अनेकौँ जटिलताहरू छन्। हाम्रो देशभरि हामीले उम्मेदवार उठाउन सक्ने अवस्था पनि छैन होइन। यो सबै संवेदनशीलतालाई विचार गर्दाखेरि हाम्रो निष्कर्ष चाहिँ अहिले केन्द्रीय कार्य सम्पादन समितिले गर्नु, तर त्यो गलत हो होइन? यसो पनि नभनौँ, अहिले नै यसलाई गलत सही नभनौँ। यहाँ गलत सही त नियतमा देखिने भयो हो राजनजी, यहाँ लेखाइमा देखिने भएन कि
नियतमा देखिने भयो नियत सही भयो भनेदेखि सही हुन्छ नत्र भएदेखि त्यो प्रक्रियागत रूपमै भएकै विषय हो। अर्को नेकपा एमालेको महासचिव शङ्कर पोखरेलले आलेख मार्फतै भन्नुभएको थियो अब मुलुकको राजनीतिलाई दुई ध्रुवीय दलहरूको गठबन्धनबाट लैजानुपर्छ, नेपालमा दुईटाबाट तीनटा दल चाहिँदैन भनेर। स्थानीय चुनावमा आइपुग्दा त झन्डै झन्डै विवेकशील साझा या राप्रपा बाहेक हेर्दा त दुईटा ध्रुवको राजनीतितिर उहाँहरू जान खोज्दै हुनुहुन्छ। तपाईँको यसमा अस्वीकृति भएर गठबन्धनमा नआएको, यो गठबन्धन भनेको अहिले तपाईँले भने अपराध हो त्यसकारण नआएको या तपाईँलाई नबोलाएर नआएको? यस्तो हो, अब यो गठबन्धनभित्र प्रवेश गर्न चाहिँ तपाईँको हाम्रो लागि त्यति उपयुक्त विषय होइन। किन भाग पाइँदैन? भाग पाइँदैनको कुरा होइन। हेर्नुहोस् न, अब भरतपुर महानगरपालिकामा होइन काङ्ग्रेसी मतदाताले गएर तपाईँको हँसिया हथौडामा भोट हाल्नुपर्ने, अघिल्लो पटक पनि हाले होइन। गगन थापाले गएर बाबुराम भट्टराईको लागि भोट माग्नुपर्ने होइन। अब यो किसिमले लोकतन्त्र कसरी फस्टाउला, यो किसिमले लोकतन्त्रको मर्म कसरी आत्मसात गरिएला, मैले अघि पनि सिक्नुहुन्छ। त्यहाँ पनि गठबन्धन महागठबन्धन हुन्छ नि भारतमा। त्यही त तपाईँको हामीले लोकतन्त्रका नराम्रा पक्षहरू चाहिँ सबै अङ्गीकार गऱ्यौँ, लोकतन्त्रको राम्रो पक्ष हामीले अँगाल्नै सकेनौँ। हेर्नुहोस्, अँगाल्नै सकेनौँ। अब यही तरिका हो भनेदेखि, यही प्रवृत्ति हो भने हेर्नुहोस् कुनै ठाउँमा गएर यो लोकतन्त्र फेरि सङ्कटमा पर्न सक्छ कि। तपाईँले, मैले अघि भनिनँ, तपाईँ केही समय अगाडि मैले फेल्ड स्टेट, असफल राज्य हुन अब के बाँकी छ भनेर सानो टिप्पणी गरेको थिएँ। असफल राज्य त्यति बेला हुन्छ देश जति बेला मूलतः त्यहाँको न्यायपालिका र त्यहाँको सेनाले विफल हुन थाल्छ, काम गर्न नसक्ने अवस्थामा पुग्छ। अब नेपालमा तपाईँले हेर्नुभयो भने कर्मचारी तन्त्र फेल होइन, एक किसिमले भन्ने हो भने त्यो कसरी चल्या छ नि थाहा छैन। त्यो पूर्ण रूपमा राजनीति, प्रहरी पूर्ण रूपमा राजनीतिकरण, तपाईँको सर्वोच्च पूर्ण रूपमा राजनीतिकरण, न्यायालयका अन्य अङ्गहरू पूर्ण रूपमा राजनीतिकरण, तपाईँको राष्ट्र ब्याङ्क राजनीतिकरण होइन। राजनीतिकरण हुन के बाँकी छ? सेनामा पनि हस्तक्षेप एउटा घन्टा हानेकै हो होइन। अब कुनै बेला त्यो पनि राजनीतिकरण भयो भने यो राजनीति र यो समाज र यो देशलाई केले ध्यान दिने, केले धान्ने भन्नुहोस् त। यो भन्दाखेरि बढाइ चढाइ गरेको जस्तो, अतिशय गरेको जस्तो, एकदम राष्ट्रवादको हौवा चलाएको जस्तो सुनिन्छ भनेर टिप्पणी गराएर देख्छु म। ए बाबा, राष्ट्रवादी हुनु भनेको खराब हो र राष्ट्रवादको परिभाषै विकृत बनाइसक्यो नेपालमा। राष्ट्रवादी हुनु भनेको खराब कुरा होइन नि, तर यसरी व्याख्या गरियो कि राष्ट्रवाद भनेको चाहिँ अरूलाई घृणा गर्नु चाहिँ राष्ट्रवाद। ठिक छ, होइन। मैले सोधेको प्रश्न चाहिँ सिधा थियो, गठबन्धनमा नबोलाएर नजानु भए या यो गलत हो भनेर नजानु भए? हामीले त्यसमा अग्रसरता नै लिएनौँ। हेर्नुहोस्, तपाईँलाई निम्ता आएन? केही फोनहरू नआएका होइनन् होइन, हामी चुनावमा सहकार्य गरौँ भनेर केही फोनहरू नआएका होइनन्, तर त्यसमा हामी अगाडि बढेनौँ। स्थानीय तहमा केही साथीहरूले स्थानीय तहमै कसैसँग राम्रो उम्मेदवारको बिचमा सहकार्य हुन सक्छ कि भनेर केही छलफलहरू भएका छन्, तर त्यस्तो गठबन्धन राजनीतिक टिप्पणी या विश्लेषणका हिसाबले चाहिँ अहिले जो गठबन्धनहरू बन्दैछन् यसले चाहिँ देश दुईदलीय राजनीतिक ध्रुवीकरणतर्फ जाँदैछ? जाँदैन, यो बहुदलीय विकृतितर्फ जाँदैछ। दुई ध्रुवीय राजनीति विकास भयो भने नेपालमा त्यो नराम्रो कुरा होइन होइन, तर यो बहुदलीय विकृतितिर जाँदैछ। स्थानीय चुनावपछिको मुलुकको परिदृश्य के आकलन गर्नु भएको छ? स्थानीय चुनावपछिको परिदृश्य भनेको दुःखका साथ भन्नुपर्छ, हामी जसरी घस्रेर आइरहेका छौँ त्यो घस्रण जारी रहन्छ। त्यो घस्रण जारी रहने कारण प्रचण्ड, केपी ओली, शेरबहादुर देउवाको कारणले होइन, त्यो घस्रण जारी रहने कारण तपाईँ र म जस्ता नागरिकका कारणले हो। मतदाता पनि हो। मतदातामा पनि जसको विचार प्रवाहबाट सिङ्गो देश प्रभावित हुन्छ, त्यो ठुलो समुदायको चिन्तनबाट समाज घस्रिराखेको। त्यो चिन्तन रोगी छ? त्यो चिन्तन अत्यन्तै स्वार्थी छ। त्यो चिन्तन अत्यन्तै स्वार्थी छ। शेरबहादुर देउवाले एकचोटि पत्रकार विजय कुमार पाण्डेलाई भनेका रहेछन्, तपाईँले के भन्ठान्नु भयो, यहाँ बाहिर दर्जनौँ मान्छेहरू जो ढोका बाहिर पर्खिराखेका छन्, तिनीहरूले राम्रो काम गर्न भन्न आएको हो, मलाई अख्तियारको दुरुपयोग गर भन्न आएको हो भनेर भन्थे।
त्यो अख्तियारको दुरुपयोग गर भनेर भन्न जाने तपाईँ र म जस्ता नागरिक हौँ। गाउँको नागरिक उसको पहुँचै जाँदैन, हुँदैन, कृषक जाँदैन, श्रमिक जाँदैन। यो कुरा हामीले बुझ्नु पर्यो। र योभन्दा मतदातालाई गाली गर्यो भनेर कसैले भोट दिनुहुन्न भने म त्यो स्वीकार्न तयार छु। हस् रविनजी, धेरै धन्यवाद। तपाईँले देशका बारेमा जे चिन्ता गर्नुभएको छ र शुभ चिन्तन गर्नुभएको छ त्यसका लागि शुभकामना। हस्, धेरै धेरै धन्यवाद। रविन्द्र मिश्र, विवेकशील साझा पार्टीका अध्यक्षसँग आज हामीले स्थानीय तहको निर्वाचन जुन चुनावमा काठमाडौँ महानगरपालिकामा अन्य राजनीतिक दलहरू कसरी हुन्छ महिलाहरूलाई कम उठाउने, त्यसमा पनि उपमा महिलाहरूलाई सीमित गराउने, हुँदा त हामीले हाम्रो सङ्घीय प्रतिनिधि सभामा उपसभामुख बनाउँदै नबनाउने, अर्थात् उपराष्ट्रपति पदमा हामीले राष्ट्रपति र उपराष्ट्रपति पदमा राष्ट्रपति पहिलो पटक चाहिँ यो पटक चाहिँ हामीले महिला बनाएका छौँ। तर सक्दासम्म महिलालाई पछाडि पार्ने जुन प्रचलन छ त्यो बिचमा मेयर र उपमेयर दुवैमा उम्मेदवार विवेकशील साझा पार्टीले महिलालाई बनाएको छ। त्यो विषय सँगै हाम्रो स्थानीय चुनाव, राजनीतिक दलहरूको गठबन्धन र उहाँको पार्टीका विचार लगायतका विषय आजको 100 प्रश्नमा प्रस्तुत गऱ्यौँ। रविन्द्र मिश्रसँगको यही 100 प्रश्नसँगै आजको कार्यक्रम यहीँ सकिन्छ। नमस्कार। Himal Steel presents यक्ष प्रश्न। हिमाल स्टिल, हिमालले बढी सुरक्षित घर बनाउँछ।